एसडीएफ ले जनायो हाम्रो सिक्किम पार्टीले घोषणा गरेको सिक्किमे एकता यात्रालाई स्वागत। सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीले हाम्रो सिक्किम पार्टीले गरेको 1000 किलोमिटर लामो सिक्किमे एकता यात्रा गर्ने घोषणालाई स्वागत जनाएको छ। बिहिबार पार्टीका प्रचार प्रसार शाखाका महासचिव विष्णु दुलालले एउटा प्रेस विज्ञप्ति जारी गर्दै उक्त जानकारी गराएका हुन्। वर्तमान सिक्किमको सन्दर्भमा उक्त यात्राले बोकेका उद्देश्यहरू सान्दर्भिक रहेको बताउँदै सिक्किमको शान्ति प्रेमी जनतामाथि भइरहेका हिंसाका नीति र कार्यक्रमका कारण सिक्किम अशान्तिको अवस्थाबाट ग्रसित रहेको पनि एसडिएफले आरोप लगाएको छ। सत्तारूढ एसकेएमका नेताहरूले खुल्ला धम्की दिएर उक्साउँदै धेरै हिंसात्मक कार्यहरू भइरहेको आरोप लगाउँदै यसलाई अब जनताले रोक्नुपर्ने एसडिएफले बताएको छ। शान्ति सुरक्षा बिना प्रगति विकास र सामाजिक न्याय प्राप्त हुन नसक्ने बताउँदै एसडिएफले हाम्रो सिक्किम पार्टी र भाइचुङ भुटियालाई यात्रा सफलताको शुभकामना पनि दिएको छ। एसडिएफले पनि सिक्किम बचाओ अभियानको माध्यमबाट सिक्किमका मुद्दाहरू हाइलाइट गरिरहेको बताएको छ। जानकारी गराइन्छ, हाम्रो सिक्किम पार्टीले आगामी 6 अप्रेलदेखि सिक्किम व्यापी सिक्किमे एकता यात्रा गर्ने घोषणा गरेको छ। राज्यको प्रमुख विपक्षी दल मानिने एसडिएफले उक्त यात्राको घोषणालाई स्वागत जनाए पनि यात्रामा प्रत्यक्ष सहभागी हुने वा नहुने भन्ने विषयमा स्पष्ट पारेको छैन। नागाल्यान्ड सरकार डियर होली बम्पर 2023 पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टिड, दोस्रो पुरस्कार 1 करोड, तेस्रो पुरस्कार 1 करोड र अरु धेरै आकर्षक पुरस्कारहरू। टिकट मूल्य 500 रुपया र 11 मार्च पहिलो पुरस्कार केवल बिक्री भएका टिकट बाट। कुशांग गोयल डियर क्रिसमस न्यू इयर बम्पर 2023 मा 2.5 करोड विजेता। के तपाईँ हुनुहुन्छ यस पालिको करोडपति?